नमस्कार, यो एभी न्यूज खबरको संकेत हो। तपाई अहिले एभी न्यूज एट 2 मा हुनुहुन्छ। म प्रतिमा धरेल। प्रारम्भमा मूल खबर। सत्तारूढ गठबन्धन प्रतिक्रियावादी र प्रतिगामी भएको एमाले अध्यक्ष ओलीको आरोप। पार्टीभित्र उन्नत स्तरको एकता रहेको दाबी। सम्पन्न हुनेछन् भन्ने मैले विश्वास लिएको छु। प्रधानमन्त्री देउबाको बेलायत भ्रमण तालिका सार्वजनिक। 20 सदस्यीय प्रतिनिधि मण्डलको नेतृत्व गर्दै शुक्रबार साँझ लन्डन पुग्ने। डलरको तुलनामा भारतीय रुपैयाँ कमजोर भएपछि त्यसको असर नेपाली रुपैयाँमा। अमेरिकी डलरको भाव 120 रुपैयाँ नाघ्यो। पाकिस्तानको लाहोरमा सुरक्षाकर्मी र कट्टरपन्थीबीच झडप। 2 जना सुरक्षाकर्मीको मृत्यु, दर्जनौं प्रदर्शनकारी घाइते। र क्रिकेट विश्वकपमा आजदेखि सुपर 12 का खेल सुरु हुँदै अस्ट्रेलियासँग दक्षिण अफ्रिका र वेस्ट इन्डिजसँग इङ्ल्यान्ड भिड्दै। अब खबरको सिलसिला प्रारम्भ गरौं एमालेको ओडा अधिवेशन सम्बन्धी प्रसंगबाट। नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशन अन्तर्गत आज मुलुकभर ओडा स्तरका अधिवेशन हुँदैछन्। ओडा अधिवेशनलाई सो पार्टीका अध्यक्ष केपी ओलीले भर्चुअल माध्यमबाट उद्घाटन गरेका छन्। इन्टरनेट पहुँच भएका ओडामा कार्यक्रमलाई डिस्प्ले गरिएको थियो। बाढी पहिरोबाट प्रभावित जिल्लामा भने केही समयपछि अधिवेशन हुने जनाइएको छ। नेतृत्व चयन गर्दा सकेसम्म सर्वसम्मत गर्न र हुन नसके मात्रै मतदान प्रक्रियामा जान एमालेले निर्देशन दिएको छ। यस्तै यही कार्तिक 9 गते सबै पालिका स्तरमा अधिवेशन हुनेछ। एमालेले महाधिवेशनमा सहभागी हुने प्रतिनिधिको मापदण्ड तय गर्न पार्टीले यही कार्तिक 11 गते स्थायी कमिटी र 12 गते केन्द्रीय कमिटीको बैठक बोलाएको छ। आगामी मंसिर 10 देखि 12 गतेसम्म एमालेको 10औं महाधिवेशन बागमती प्रदेशको चितवनमा हुँदैछ। विक्रम सम्वत 2077 चैत्र मसान्तसम्म पार्टी सदस्य भएकालाई महाधिवेशन प्रतिनिधि बन्न योग्य बनाइएको छ। चितवनमा हुने एमालेको महाधिवेशनमा निर्वाचन प्रयोजनका लागि विद्युतीय भोटिङ मसिन प्रयोग गरिनेछ। एमालेको स्थायी कमिटीको शुक्रबारको बैठकले महाधिवेशनका लागि नेता रामबहादुर थापाको संयोजकत्वमा गठित 21 सदस्यीय मूल व्यवस्थापन समितिको सह संयोजकमा स्थायी कमिटी सदस्य सुरेन्द्र पाण्डे र सचिवमा विष्णु रिमाललाई तोक्नका साथै समितिका केही सदस्य थप गरेको छ। नेकपा एमालेका अध्यक्ष केपी ओलीले पार्टीभित्र उन्नत स्तरको एकता रहेको दाबी गरेका छन्। शनिबार पार्टीको ओडा अधिवेशनहरूको भर्चुअल रूपमा उद्घाटन गर्दै अध्यक्ष ओलीले उन्नत स्तरको समझदारीका साथ देशभरका सबै ओडा अधिवेशनहरू सम्पन्न हुने विश्वास समेत व्यक्त गरे। लोकतान्त्रिक अभ्यासको उन्नत रूपमा सर्वसम्मतिका साथ सम्पन्न हुनेछन् भन्ने मैले विश्वास लिएको छु र म तपाईहरुको उन्नत स्तरको समझदारी जो एक ढंगले भन्ने हो भने दुनियाँका लागि नै अनुसरणीय हुन सकोस् त्यस प्रकारले सम्पन्न गर्नका लागि आफ्नो ठाउँबाट योगदान पुर्याउन सबै साथीहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु। अध्यक्ष ओलीले वर्तमान सत्तारूढ गठबन्धन प्रतिक्रियावादी र प्रतिगामी भएको आरोप पनि लगाए। मुलुकमा दिशाहीन जनविरोधी सरकार गठन भएको ओलीको आरोप थियो। अध्यक्ष ओलीले अतिवृष्टिबाट पीडित नागरिकहरूलाई तत्काल राहतको व्यवस्था गर्न सरकारसँग माग पनि गरेका छन्। वर्षातको मारमा परेकाहरूको राहत र उद्धार कार्यमा जुट्न निर्देशन दिँदै काममा संलग्न पार्टीका नेता कार्यकर्तालाई धन्यवाद समेत दिएका छन्। प्रधानमन्त्री शेरबहादुर देउबाको 5 दिने बेलायत भ्रमण तालिका सार्वजनिक भएको छ।
ग्लासगो शहरमा आयोजना हुने जलवायु परिवर्तन सम्बन्धी वर्ल्ड लिडर समिटमा सहभागी हुन शुक्रबार साँझ लन्डन पुग्ने भएका हुन्। भ्रमणका क्रममा समिटमा सहभागी हुन आउने विश्व नेता तथा उच्च स्तरीय प्रतिनिधि मण्डलसँग प्रधानमन्त्री देउबाले भेट गर्ने कार्यक्रम रहेको छ। उनले अक्टोबर 30 मा बेलायती मन्त्री र उच्च अधिकारीलाई भेट्ने कार्यक्रम तय भएको छ। प्रधानमन्त्री देउबा 31 तारिक आइतबार साँझ लन्डनबाट समिट आयोजना हुने ग्लासगो शहर प्रस्थान गर्नेछन्। प्रधानमन्त्री देउबा वन तथा वातावरण मन्त्री राम सहाय प्रसाद यादव सहित 20 जनाको टोली सो समिटमा भाग लिन नोभेम्बर 1 र 2 तारिक ग्लासगोमा रहनेछन्। देउबाले समिटमा विश्वमा तीव्र गतिमा हुँदै गएको जलवायु परिवर्तनमा नेपालको धारणा राख्नेछन्। भ्रमणकै क्रममा देउबाको सम्मानमा अल पार्टी पार्लियामेन्ट्री ग्रुपले बेलायती संसद भवनमा स्वागत तथा सम्मानको कार्यक्रम गर्ने तयारी गरेको छ। नेपाली जनसम्पर्क समिति बेलायतका अनुसार बेलायत रहँदा उनले नेपाली कांग्रेसका कार्यकर्ता, भूतपूर्व गोर्खा, गैर आवासीय नेपालीसँग छुट्टै अन्तर्क्रिया समेत गर्नेछन्। प्रधानमन्त्रीको टोली नोभेम्बर 3 मा नेपाल फिर्ता हुने तय भएको छ। अमेरिकी डलरको भाव नेपाली बजारमा फेरि बढेको छ। नेपाल राष्ट्र बैंकले आज एक अमेरिकी डलरको बिक्री दर 120 रुपैयाँ 13 पैसा तोकेको छ। यो मूल्य करिब 1.5 वर्ष यताकै उच्च हो। हिजो बिक्री दर 120 रुपैयाँ 8 पैसा थियो। पछिल्ला महिनामा अमेरिकी डलरको तुलनामा भारतीय रुपैयाँ कमजोर भएपछि नेपाली रुपैयाँ पनि कमजोर बनेको हो। केही दिन यता नेपाली मुद्रासँग अमेरिकी डलरको विनिमय दर निरन्तर उकालो लागिरहेको छ। डलर बलियो बन्दा नेपालको रेमिटेन्स आप्रवाहमा भने फाइदा पुग्नेछ। विश्व बजारमा केही महिना यता अमेरिकी डलरको माग बढ्दै गएको छ। त्यसको परिणाम स्वरूप अमेरिकी डलर बलियो बन्दै गएको हो। नेपाली रुपैयाँ र भारतीय रुपैयाँ बीच स्थिर विनिमय दर छ। स्थिर विनिमय दरसँगै कुल वैदेशिक व्यापारको ठूलो हिस्सा भारतमा निर्भर छ। यसकारण भारतीय रुपैयाँको विनिमय दर घटबढ भएपछि नेपाली रुपैयाँ पनि प्रत्यक्ष प्रभावित हुन्छ। कोरोना पछि भारतीय अर्थतन्त्र पनि अपेक्षित रूपमा सुधार हुन सकेको छैन। यसको प्रत्यक्ष असर नेपाली मुद्रामा समेत परेको छ। यसअघि 2075 असोजमा एक अमेरिकी डलरको विनिमय दर 122 रुपैयाँ 61 पैसासम्म पुगेको थियो। पछिल्लो 2 वर्षमा एक अमेरिकी डलरको विनिमय दर औसतमा 115 रुपैयाँ हाराहारीमा कायम थियो। पूर्व न्यायाधीश फोरमले न्यायपालिकाको गरिमा जोगाउन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले निकास दिनुपर्ने बताएको छ। फोरमको 6औं साधारण सभामा अध्यक्ष टोपबहादुर सिंहद्वारा प्रस्तुत न्यायपालिकाको वर्तमान स्थितिको विश्लेषण सम्बन्धी अवधारणा पत्रमा मन्त्री परिषदमा भागभण्डा खोजेको प्रकरण लगायत विषयमा विवादित बनेका प्रधान न्यायाधीश राणाले स्वयं निकास दिनुपर्ने उल्लेख छ। फोरमले प्रधान न्यायाधीशले न्यायपालिकाको पक्षमा उदारता नदेखाएमा आफ्नो संवैधानिक कर्तव्य पूरा गर्न प्रतिनिधि सभालाई आग्रह गरेको छ। प्रधान न्यायाधीशले संवैधानिक परिषद अध्यादेश सम्बन्धी विवादको सुनवाई अघि बढाउन नसकेको, पेशी व्यवस्थापनमा गोला प्रथा लागू नगरेको, मन्त्रालय बाँडफाँडमा भाग खोजेको घटनाले न्यायालयको गरिमा घटेको पूर्व न्यायाधीश फोरमको ठहर छ। आइतबारदेखिको अविरल वर्षाका कारण देशका विभिन्न स्थानमा आएको बाढी, पहिरो र डुबानमा परि शुक्रबारसम्म 111 जनाको मृत्यु भएको छ। नक्साल स्थित नेपाल प्रहरीको केन्द्रीय कार्यालयका अनुसार बाढी पहिरोमा परि 42 जना घाइते भएका छन् भने 37 जना बेपत्ता छन्। मृत्यु हुनेमा प्रदेश नम्बर 1 मा 65 जना, बागमती प्रदेशमा 1 जना, गण्डकी प्रदेशमा 2 जना, लुम्बिनी प्रदेशमा 4 जना, कर्णाली प्रदेशमा 7 र सुदूरपश्चिम प्रदेशमा 32 जना रहेका छन्। त्यस्तै बाढी पहिरोमा परि 1 नम्बर प्रदेशमा 21 जना, कर्णाली प्रदेशमा 4 जना र सुदूरपश्चिम प्रदेशमा 17 जना घाइते भएका छन्। बाढी पहिरोमा परि सुदूरपश्चिम प्रदेश 1, लुम्बिनी र कर्णाली प्रदेशमा गरी 37 जना बेपत्ता भएका छन्। बाढी पहिरोले 78 वटा घर, 16 वटा गोठ, 6 वटा पुल, 1 वटा विद्यालय र 3 वटा सरकारी कार्यालयमा क्षति पुगेको छ। बाढीका कारण 2232 वटा घर डुबानमा परेका छन् भने 186 वटा पशु चौपायाको मृत्यु भएको छ। उक्त अवधिमा विपदका घटनाबाट 1188 घर परिवार विस्थापित भएको पनि प्रहरीले
जनाएको छ। नेपाल विद्युत प्राधिकरणले काठमाडौँमा थालेको तार भूमिगत गर्ने कार्यक्रम 1.5 वर्षमा 40% मात्रै पूरा भएको छ। तर भूमिगत बनाउने क्रममा भत्काइएका सडक र पेटी मर्मत नगर्दा सर्वसाधारणले शास्ति बेहोर्नु परिरहेको छ। नेपाल विद्युत प्राधिकरणले तार भूमिगत गर्दा भत्काइएको सडक तथा पेटी 10 दिन भित्रमा कालोपत्रे गर्ने र दुरुस्त बनाउने सहमति गरे पनि काठमाडौँ उपत्यकामा सडक मर्मत गरेको छैन। भत्काइएका सडक सहमति अनुसार मर्मत सुधार नगर्दा सर्वसाधारणले भने शास्ति बेहोर्नु परेको छ। पिच गरेर देख्नुहुन्थ्यो, अब यहाँ दुर्घटनाहरू कति भइरहेछ, एक्सिडेन्ट भइरहेछ होइन। अब यहीँ अस्ति राखेको ठाउँमा यहीँ गाडीमै बाइक ल्याएर हानिदिएको उयो खाल्टोमा परेर, अनि त्यही भएर चाहिँ अब यति बाटो चाहिँ पिच गर्न पाए हुन्थ्यो भनेर भन्ने चाहिँ हाम्रो चाहिँ उ छ। प्राधिकरणले तार भूमिगत गर्ने क्रममा भत्काएको बुढानीलकण्ठ, महाराजगञ्ज, मण्डीकाटार, लैनचौर लगायतका स्थानमा भत्काइएको सडक र सडक पेटी मर्मत हुन नसकेको हो। सडक विभागका अनुसार काम सुरु गरेको 10 दिन भित्रै सडक दुरुस्त बनाउने शर्त गरे पनि महिनौं बित्दा समेत प्राधिकरणले सडक बनाएको छैन। सडक मर्मत नगरेपछि विभागले केही ठाउँमा तार भूमिगत गर्ने कार्य पनि रोकेको छ। शर्त अनुसार काम नभएकोमा विद्युत प्राधिकरणलाई पत्राचार समेत गरिएको विभागले जनाएको छ। यमोमा चाहिँ फुटपाथलाई सकेसम्म नबिगार्ने भन्ने कुरा भएको थियो। हाम्रो ड्रेन मुनिबाट वा ड्रेनको साइडबाट लग्ने भन्ने विषयमा पनि उहाँहरूले फुटपाथ पनि मा अन्डरग्राउन्ड गर्नुभयो। त्यसले गर्दाखेरि हामीले त भर्खरै मर्मत गरेको फुटपाथहरू पनि कतिपय ठाउँमा क्षति भएको छ र विशेष हाम्रो गुनासो भनेको चाहिँ उहाँहरूले जे जति काम भयो त्यो काम हुने बित्तिकै तत्काल मर्मत गरिदिने। विद्युत प्राधिकरणले भने सडक समयमा मर्मत नहुनुमा विभिन्न बहाना बनाउने गरेको छ। कोरोना भाइरस संक्रमणका कारण लक्ष्य अनुसार काम गर्न नसक्दा सडक मर्मत नभएको प्राधिकरणको भनाइ छ। वर्षातका कारण पनि सडक मर्मतमा ढिलाइ भएको प्राधिकरणले जनाएको छ। काम गर्दै जाँदाखेरि हामीलाई कोभिडले फलो गर्यो। कोभिडले गर्दा केही हाम्रा आयोजनाहरू ढिलो भए र काम गर्दै जाने क्रममा हिजो अस्ति भर्खर जुन तपाईँले अहिले बुढानीलकण्ठ भन्नुहोस्, शङ्कर होटेलदेखि यता महाराजगञ्ज भन्नुहोस्, मण्डीकाटार एरियाहरूमा हामीले काम भइरहेको छ। दुई सरकारी निकाय बीचको समन्वयको अभावको मार भने सर्वसाधारणले खेप्नु परेको छ। भत्काइएको सडकमा दुर्घटना हुँदा मानिसको मृत्यु समेत हुने गरेको छ। कतिपय मानिसको अङ्गभङ्ग समेत भएको छ। यसरी नयाँ प्रविधि अप्नाएर सडक सुन्दर बनाउनु पक्कै पनि राम्रो पक्ष मानिन्छ। तर सडक सुन्दर बनाउने नाममा सडक नै अस्तव्यस्त हुने गरी काममा ढिलासुस्ती गर्नु भनेको कति पनि व्यवहारिक भने हुन जाँदैन। क्यामेरामा विनय तामाङको साथमा समीक्षा पोखरेल, काठमाडौँ। भारतको सिलिगुडी स्थित भारतीय आयल निगमबाट छुटेका पेट्रोलियम पदार्थ बोकेका ट्याङ्करलाई जाँच पासको नाममा पानी ट्याङ्कीमा भारतीय अधिकारीहरूले दुःख दिन थालेका छन्। तेल भरेर पानी ट्याङ्की भन्सार आएको घण्टौंसम्म पनि भन्सार कर्मचारीले जाँच पास नगरी दुःख दिने गरेका हुन्। भारतको सिलिगुडी स्थित भारतीय आयल निगमको डिपोबाट पूर्वी नाका काकडभिट्टा हुँदै पूर्वी नेपालमा पेट्रोलियम पदार्थ आयात हुँदै आएको छ। भारतको सिलिगुडी स्थित भारतीय आयल निगमबाट आएको पेट्रोलियम पदार्थ बोकेका ट्याङ्करलाई जाँच पासको नाममा पानी ट्याङ्की भन्सारमा भारतीय अधिकारीहरूले दुःख दिने गरेको चालकहरूले बताएका छन्। तेल भरेर पानी ट्याङ्की भन्सार आएको घण्टौंसम्म पनि समयमा जाँच पास नहुने समस्याले चालकहरूले समस्या भोग्नु परेको हो। भारतबाट तेल ल्याउने क्रममा चाहिँ झन्झट त अब हाम्रो कस्तो छ भने अब पानी ट्याङ्की नाकामा आइपुगिन्छ ओभरलोड गरेर होइन। अब विशेष त हामीले यहाँबाट गएपछि हाम्रो पार्किङको सुविधा छैन र पुलिसको दबाब त्यहाँ राख्न दिँदैन बाटोमा। यहाँ पानी ट्याङ्की आएपछि अर्को के हुन्छ भने अब आइन्छ दिउँसो आइन्छ, दिउँसो आइपुग्दा पनि तल बेलुकासम्म पनि गाडी पास भइदिँदैन क्या।
सिलगढी स्थित निगमभित्र एउटा भन्सार छ। त्यसैले निगमले राखेको एजेन्टलाई कागजात दिल्ली पठाउँछ। त्यहाँबाट कागजात पानी ट्याङ्कीमा रहेको भारतीय भन्सारमा पठाएपछि मात्र ट्याङ्करहरू नेपालका लागि छुट्ने व्यवस्थाले झन्झट भएको हो। भन्सार एजेन्टले कागजात सर्भर तथा सिस्टममा नभएको भन्दै 8-10 घण्टासम्म भन्सारमै रोक्ने गरेका छन्। भारतीय अधिकारीहरूको लापरवाहीसँगै पार्किङको समस्या पनि झेल्नु परेको चालकहरूको गुनासो छ। नेटको सिस्टम छ, नेट आइदिँदैन कुनै बेला, नेटमा पेपर फस्छ, पेपर निक्लिँदैन। अब त्यही हो दुःख चाहिँ हामीलाई। अनि अर्को कुरा अब गाडी लिएर जाँदाखेरि सर्वप्रथम हाम्रो के अरे यो हामीलाई 9-10 बजी खोलिँदैन, त्यहाँ ढिलो हुन्छ। त्यो ढिलो भइसकेपछि लोडिङमा ढिलो हुन्छ, लोडिङमा ढिलो भइसकेपछि हामीलाई आउनलाई ढिलो हुन्छ। आउने क्रममा कस्टम यहाँ हामी पानटिङ कस्टम आइपुग्दाखेरि ढिलो भएपछि पेपर ढिलो आउँछ, पेपर ढिलो आएपछि गाडी पास हुँदैन। लामो समयसम्म गाडी जाँच पास नहुँदा सीमित सङ्ख्यामा भएका ट्याङ्करहरूका कारण पनि तेल वितरणमा समेत असहजता हुने गरेको छ। भारतीय भन्सार अधिकारीहरूले भने समयमा जाँच पास नहुँदा भएको स्टक पनि सकिने र फर्कने गाडी सोही दिन भारत जान पनि सम्भव नहुँदा पूर्वका पेट्रोल पम्पहरूमा तेलको हाहाकार हुने गरेको मेची पेट्रोलियम डिलर्स एसोसिएसनले जनाएको छ। समयमै नेपालमा तेल नआइपुग्ने कारणले गर्दाखेरि हामीले भोलिपल्ट लोड पनि लिने अवरोध हुन्छ। हामीसँग ट्याङ्कर पनि कमी छ। यसले गर्दा पनि अहिले हामी मेची अञ्चलमा तेलको समस्या देखिने, कहिलेकाहीँ तेल ड्राई हुने भइरहेको छ। भन्सारमा ढिलाइको समस्या समाधानका लागि पटक पटक पहल गरिए पनि अहिलेसम्म निकास नपाउँदा पेट्रोल पम्प सञ्चालक समेत आजित भएका छन्। उपभोक्ताले पनि समयमा तेल नै नपाउने अवस्था हुने गरेको छ। मेची अञ्चलमा दैनिक 3 लाख लिटर डिजेल र 2 लाख लिटर पेट्रोल खपत हुने गरेको छ। सन्तोष नेउपाने, झापा। सङ्खुवा सभाको मकालु गाउँपालिका वडा नम्बर 5 मा पर्ने मामसीमा गाउँलाई छुट्टै वडा बनाउन स्थानीयले माग गरेका छन्। भौगोलिक हिसाबले विकट तर सुन्दर मामसीमा बस्तीको पहिचानका लागि समेत छुट्टै वडा बन्नुपर्ने उनीहरूको धारणा छ। सङ्खुवा सभाको मकालु मासिङमा गुरुङ र राई जातिको मात्र बसोबास छ। करिब 250 घर परिवार रहेको मामसीमा करिब 1000 जनसङ्ख्या रहेको छ। भूगोल र जनसङ्ख्याको हिसाबले हेर्ने हो भने मामसीमा छुट्टै वडा निर्माणका प्रशस्त आधार रहेको उनीहरू बताउँछन्। केही सानो कुरा पनि लिएर नुमै जानु पर्यो। अब घरको तिरो बुझाउनु, एउटा मृत्यु दर्ता गर्नु, जन्म दर्ता गर्नु, विवाह दर्ता गर्नु, हामी नुमै पुग्नु पर्यो सदरमुकाम। हरेक कुराहरूमा जस्तै अब हामीलाई केही चिज चाहिँदाखेरि पनि त्यही सदरमुकाम, अब कार्यालय सम्बन्धी भनौँ न, त्यो हरेक कुराहरूमा विकास सम्बन्धी कार्यक्रमहरू लिएर जाँदाखेरि पनि त्यही हामी। मामसीमा बासीका लागि वडा कार्यालय मकालु गाउँपालिकाको केन्द्र नुम बजारमा छ, जबकि वडा कार्यालयसम्म पुग्न उनीहरूलाई 1 दिन बढी लाग्ने गर्छ। सडक सञ्जालले नजोडिएको मामसीबासीमा वडा कार्यालयमा पुगेर आफ्नो काम सम्पन्न गर्नलाई करिब 1 दिनदेखि 5 दिनसम्म लाग्ने गरेको गुनासो स्थानीयको छ। नुम जाँदाखेरि हामीलाई हिँड्ने मान्छेलाई त 1 दिन लागि नै हाल्छ। जाँदाखेरि त्यहाँ काम गर्दाखेरि त 2-3 दिन अब काम अनुसार हुन्छ, हामीलाई 4-5 दिनै लाग्छ। हामीले यो समस्या भएका छौँ। वडाभित्रको पनि छुट्टै भूगोल भएको मामसीमामा यहाँको जनसङ्ख्या, शिक्षा, स्वास्थ्यको पहुँच र हाल वडाको केन्द्र समेत 1 दिन टाढा रहेकाले छुट्टै वडा निर्माणमा उनीहरूले जोड दिँदै आएका छन्। छुट्टै वडा निर्माणका लागि सम्पूर्ण आधारहरू पूरा हुन सक्ने भन्दै स्थानीय सरकारले समेत यसको पहलमा अघि बढिरहेको छ। एउटा वार्ड छुट्याएर छुट्टै वार्ड, एउटा भनौँ नमुना वार्ड बनाउनुपर्छ भन्ने मेरो विचार छ र यसको लागि पहल भइरहेको अवस्था छ। अब हामीले यहाँबाट निर्णय गरेर पठाइसकेको छ प्रदेशमा, प्रदेशले केन्द्रमा पठाउने प्रयास भइराखेको छ। अब आउने चुनावमा चाहिँ यसको हामीले लगभग कन्फर्म छुट्टिन्छ र छुट्याइन्छ भन्ने आशा राखेको छु। भौगोलिक विकटताले गाँजेको मामसीमा बासी आफ्नो छुट्टै वडा नहुँदा वडाको केन्द्रसम्म पुग्न विभिन्न समस्या त झेल्दै आएका छन्, तर मामसीमा वडा निर्माणले यहाँका स्थानीयलाई टेवा पुग्ने देखिन्छ भने नियामक निकायबाट उनीहरूको माग कहिले पूरा हुने भन्ने अन्यल जस्तै बनेको छ। मेघराज तामाङ, सङ्खुवा सभा। अब बाँकी खबर। केही दिन अघि परेको बेमौसमी वर्षाका कारण देशका विभिन्न स्थान बाढी, पहिरो तथा डुबानमा परेको छ, जसका कारण बाढी प्रभावित क्षेत्रका मानिसलाई सुरक्षित स्थानमा सामूहिक रूपमा राखिएको छ।
तर बाढी प्रभावित क्षेत्रमा पानीजन्य तथा अन्य संक्रामक रोगको जोखिम बढी हुने भन्दै सचेत रहन विज्ञहरूले सुझाव दिएका छन्। गत आइतबारदेखि परेको अविरल वर्षाका कारण देशका विभिन्न स्थान बाढी पहिरो तथा डुबानमा परेको थियो। बाढी पहिरोका कारण विस्थापित भएकाहरूलाई सुरक्षित स्थानमा राखिएको छ। तर सुरक्षित भनेर राखिएका यस्ता स्थानमा पानीजन्य रोगको संक्रमणका साथै कोरोना संक्रमणको जोखिम भने बढाएको चिकित्सकहरू बताउँछन्। बाढी पहिरो प्रभावित क्षेत्रमा सामूहिक बसाई तथा सरसफाइमा ध्यान नदिँदा वा दिन नसक्दा यस्ता स्थानमा विभिन्न किसिमका सरुवा रोग फैलन सक्ने खतरा बढाएको छ। डुबान प्रभावित क्षेत्रमा छाडा पखला, आउँ, हैजा लगायत पानीजन्य तथा श्वास प्रश्वासबाट सर्ने रोगको जोखिम उच्च रहेकाले सचेत रहन चिकित्सकको सुझाव छ। पानी सुरक्षित स्वच्छ हुनुपर्छ भनेर चाहिँ हामीले भन्ने गर्दछौँ र त्यसमा अब उहाँहरूमा अब यो जुन विस्थापितहरूलाई शौचालयको पनि एउटा राम्रो व्यवस्थित हुनुपर्दछ। किन भन्दाखेरि कोही व्यक्तिलाई यदि केही गरी सङ्क्रमण भएको रहेछ, झाडा पखाला लागेको रहेछ र उसले राम्रोसँग हात धोएन भने र त्यो खानेकुरा अथवा पानीमा मिश्रित भएर त्यो हामीले उपभोग गर्यो भने चाहिँ त्यो संक्रमण चाहिँ त्यो ठाउँमा फैलिन सक्दछ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार बाढी पहिरो प्रभावित क्षेत्रमा अहिलेसम्म कुनै पनि किसिमका संक्रमण देखिएको छैन। तर जोखिमलाई मध्यनजर गर्दै महाशाखाले बाढी पहिरो प्रभावित क्षेत्रमा आगामी दिनमा निम्तन सक्ने स्वास्थ्य समस्या तथा यसको प्रतिकार्यका लागि छलफल गरिरहेको छ। झाडा पखालाका बिरामी अथवा अन्य बिरामीहरू कहीँ बढेको छन् भने पहिलो कुरा हामी त्यसलाई हेर्छौँ। त्यसै गरी सबै स्थानमा हामीले पालिका स्तर, जिल्लाका स्वास्थ्य कार्यालय र प्रादेशिक स्तरमा चाहिँ ऱ्यापिड रेस्पोन्स टिम भन्ने बनाएको हुन्छौँ, द्रुत प्रतिकार्य टोली। द्रुत प्रतिकार्य टोलीले जस्तो उदाहरणको लागि कुनै पालिकामा चाहिँ समस्या छ भने पालिकाबाट समाधान हुन सकेन भने जिल्लाको स्वास्थ्य कार्यालयले त्यसलाई सपोर्ट गर्छ। त्यसले पनि सकेन भने प्रदेशको स्वास्थ्य निर्देशनालयले सामग्रीहरू सहित चाहिँ व्यवस्था गर्छ। बेमौसमी वर्षाका कारण देशका विभिन्न क्षेत्रको अवस्था दयनीय बनेको छ। अविरल वर्षाले धेरैलाई विस्थापित पनि बनाएको छ। यस्तो अवस्थामा अझ यस्ता क्षेत्रमा पानीजन्य रोग तथा श्वास प्रश्वास सम्बन्धी रोग फैलिएको अवस्थामा त्यहाँको अवस्था थप जटिल हुनेछ। त्यसैले आगामी दिनमा फैलन सक्ने विभिन्न संक्रमण हुन नदिन उद्धार गरेर राखिएका स्थानमा शुद्ध पानीको व्यवस्था, वरपरको सरसफाई, भौतिक दूरी जस्ता कुरालाई कार्यान्वयन गराउन निकै आवश्यक देखिन्छ। त्रिगुडा भट्टराई बस्नेत, काठमाडौँ। कृषिका लागि उर्वर भूमि मानिने पश्चिम तराईको कञ्चनपुर जिल्लामा बेमौसमी वर्षातपछिको बाढी र डुबानले अत्याधिक क्षति पुर्याएको छ। काटेर खेतमै राखिएको र काट्न बाँकी धानबाली खेतमै उम्रन थालेको छ। असोज 31 गते साँझदेखि 4 दिनसम्म अविरल रूपमा परेको बेमौसमी वर्षाका कारण कञ्चनपुर जिल्लामा मानवीय क्षति नभए पनि भौतिक र कृषि क्षेत्रमा भने ठूलो क्षति भएको छ। कृषि क्षेत्रमा कृषकहरूले लगाएको धान बाली, तरकारी, दलहन, तेलहन र उखु बाली तथा पन्छीजन्य वस्तुहरू समेतको क्षति भएको छ। काटेर खेतमै राखिएको र काट्न बाँकी धान बाली डुबानमा परि यति बेला खेतमै उम्रिन थालेको छ। धान चाहिँ 14-15 कट्ठा थियो, एकै पानी आयो अनि काटेको धान जम्मा बगाइदियो। धान पानी कुइसक्यो। धान बाली रोपाई गरेदेखि काट्नका लागि तयार हुने बेलासम्म मौसमले राम्रै साथ दिएपछि यस वर्ष राम्रो फसल हुनेमा विश्वस्त रहेका कृषकहरूलाई विश्वासघात भएको छ। वर्षभरि खान पुग्ने गरी भण्डारण गरी राख्ने र बाँकी उत्पादनहरू बिक्री गरी जीविकोपार्जन गर्दै आएका कृषकहरूका लागि 4 दिनको वर्षातले वज्रपात भएको छ। अकल्पनीय क्षति बेहोरेपछि सरकारले राहत र क्षतिपूर्ति उपलब्ध गराई जीविकोपार्जनमा सहजता ल्याइदिनु पर्ने कृषकहरूको माग छ। 30 जन के परिवारमा न हमार वर्ष भरी के खैना जुन राशन रह, जुन हमार मेहनत करल रह, ई बाढ़ी आकन हमार जहीं जम्मा नुकसान कर देहल बा और जाकन इहे खाई कल से फे जम्मा जामल बा। हाम्रो चाहिँ वर्षमा न कसिकन अपन जीविका कसैको निर्वाह गर्न कैकन अब बहुत चिन्तित मन बाटे। विपदपछि बेलौरी नगरपालिकाको आकस्मिक बैठक बसी बाढी तथा डुबानबाट भएको क्षतिको तत्कालै लगत सङ्कलन गर्ने र अति प्रभावित परिवारहरूलाई खाद्यान्नको व्यवस्था गर्ने निर्णय गरिएको बेलौरी नगरपालिकाले जनाएको छ। नगरपालिकाले प्रारम्भिक रूपमा उद्धार व्यवस्थापन र खाद्यान्न वितरण कार्य गरेको छ।
त्यस लगत्तै कार्यपालिकाको आकस्मिक बैठक बसालेर वडामा भएको क्षतिको यथार्थ विवरण चाहिँ यथाशीघ्र सङ्कलन गरेर नगरपालिकामा पठाउनको लागि पनि निर्णय गरिएको छ एवं परिपत्र समेत गरिएको छ। आइतबार साँझदेखि बुधबार बिहानसम्म परेको अविरल वर्षाका कारणले कञ्चनपुरका अधिकांश क्षेत्र बाढी तथा डुबानबाट प्रभावित भएका छन्। प्रारम्भिक उद्धार र व्यवस्थापनका कार्यमा सरकारी, गैर सरकारी तथा सामाजिक सङ्घ संस्था सहित युवाहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गरे पनि विपदबाट भएको क्षतिको यकिन गरी राहत तथा क्षतिपूर्ति दिने कार्य भने हुन सकेको छैन। हरिशचन्द्र बाग, कञ्चनपुर। बोक्सीको आरोपमा पीडित बनेकी जलेश्वर नगरपालिका 4 सुगा गाउँकी 42 वर्षीय सुखमरिया देवीलाई मिलापत्र गर्न दबाब दिएका छन्। मानव मलमूत्र खुवाई कपाल मुण्डन गरी कुटिएपछि केही स्थानीय र जनप्रतिनिधिले घटना मिलाउन दबाब दिएका हुन्। बोक्सीको आरोपमा दुर्व्यवहार खेपेकी 42 वर्षीय सुखमरिया देवीले आफूलाई केही स्थानीय र जनप्रतिनिधिले उपचार खर्च र क्षतिपूर्ति दिने गरी विवाद मिलाउन दबाब दिएको बताएकी छन्, तर उनी यसमा सहमत नहुने बताउँछिन्। उनले प्रहरीमा दिएको उजुरीको आधारमा हदैसम्मको दोषीलाई कारबाही हुनुपर्ने माग गरेकी छन्। पानी मांगे नहीं कोई दे, कहीं मर जाते तब मर जाते। फेन की गलत डांट के सारी सब खोल खाल के तब एना के कपूर के धैने रही नहीं छोड़ी इज्जत के बात नहीं छोड़ी की गलत फेन सब खोल खाल तब की कहलक चंदेश्वर के घर वाली बिठा वाली से केस काटो। असोज 27 गते बिहान 3 बजे बिहान सडकमै घुमफिर गरिरहेकी सुखमरियालाई सिकिन्दर महतोको परिवारले बोक्सीको आरोपमा कुटपिट गरी मलमूत्र खुवाई कपाल समेत काटेर अपमानजनक व्यवहार गरेका थिए। प्रहरीका अनुसार सुखमरिया देवीलाई देख्ने बित्तिकै सिकिन्दर महतोकी छोरी 13 वर्षीय काजल कुमारी रुन थालेकी थिइन्। सोही बेला सिकिन्दरको परिवारले सुखमरिया देवीलाई बोक्सीको आरोपमा कुटपिट गरी मलमूत्र खुवाई कपाल समेत काटेर अपमानजनक व्यवहार गरेको अनुसन्धानबाट खुलेको छ। समय छले जब निवेदन देख लागि गाछी के लागि निवेदन में हरिजन मौजूद छले वारा कार्यालय में हरिजन साथे हम गेलिए हरिजन कुशल के एकर निर्णय क दियो एकर गाछी कटवा दियो ये निवेदन देले ओकरा से के लगते कहल गे जे बोलू हमरा बुते नहीं होय वाला है जे आगे बढ़ू जले सर हमरा बुते नहीं होय वाला है जे तोरा निर्णय का हमरा बुते फैसला नहीं होतो। प्रहरीले घटनास्थलबाट पीडितलाई बाँध्न प्रयोग भएको नाइलनको डोरी, पीडितको काटिएको अवस्थाको कपालका टुक्राहरू, मलमूत्र खुवाउन प्रयोग गरेको प्लास्टिकको ग्लास र बियरको बोतल समेत बरामद गरेको प्रहरीले जनाएको छ। जनप्रतिनिधिहरूले पनि प्रहरी अनुसन्धानबाट आएको नतिजालाई सबैले स्वीकार गर्नुपर्ने बताउँछन्। सत्य तथ्य कुरा त प्रहरीबाट आउँछ। प्रहरीले कतिचोटि मलाई लाग्छ कि आएर अनुगमन सम्मान गरेको छ, खोज तलास पनि गरेका छन्। प्रहरीको हिसाबले अनि देशमा जुन न्याय छ त्यो हिसाबले जुन आउँछ त्यो म पनि स्वीकार गर्छु। बोक्सीको आरोपमा कुट्ने, मलमूत्र खुवाउने, गाली बेइज्जती गर्ने, गाउँ निकाला गर्ने मानसिकता बोकेर भेला गर्नेहरूमाथि कारबाही गर्न कानुन त छ, तर त्यसको प्रभावकारी कार्यान्वयन हुन नसकेको देखिन्छ। महोत्तरीबाट कमलेश मण्डलको रिपोर्ट। पश्चिम चितवनको 7 नम्बर बजार मधुपुरीका युवाहरू पुरानो कला संस्कृतिको संरक्षणमा लागि परेका छन्। युवाहरूले झण्डै लोप भइसकेको लाखे नाचको संरक्षण गरेपछि अहिले 7 नम्बर बजारको पहिचान फेरिएको छ। भरतपुर महानगरपालिका वडा नम्बर 21, 22 र 23 को सीमा रहेको 7 नम्बर बजार मधुपुरीका युवाहरू स्थानीय कला संस्कृतिको जगेर्नामा जागरुक बनेका छन्। 2015 सालतिर बाउबाजेले देखाउँदै आएको लाखे नाच लोप हुन थालेपछि फेरि युवाहरू सक्रिय भएर लाखे नाच देखाउन थालेका हुन्। लाखे नाच्ने र बजाउने पुराना पुस्ताका मान्छेहरू कमजोर हुँदै गएपछि लाखे नाचले बीचमा निरन्तरता पाएको थिएन। अहिले फेरि युवाहरूले बुढापाकाबाट सिक्दै लाखे नाचलाई निरन्तरता दिएका हुन्। मैले चाहिँ यो सुरुवात त गरेँ, तर म पनि यसमा विशेषज्ञ थिइनँ। म बजाउँछु, नाच्ने मान्छे छैन, म नाच्न खोज्छु, बजाउने मान्छे छैन, र मैले धादिङ सल्यानटारबाट रेकर्ड भरेर ल्याएर मैले सुरुवात गरेँ। 7 नम्बर बजारमा
तनहुँ, स्याङ्जा, धादिङबाट बसाई सरेर आएका नेवार समुदायले लाखे नाचलाई ल्याएका थिए। पछिल्लो समय नेवा समाजको गठन गरेर युवाहरू सक्रिय रूपमा आफ्नो पहिचान जोगाउन लागि परेका छन्। अहिलेका युवाहरू अलिकति पिछडिएको हो कि जस्तो लागेर यो युवाहरूलाई जागरण गर्नको लागि हामी युवाहरू एकजुट भएर 7 नम्बर बजारलाई चाहिँ राम्रो व्यवस्थापन गरेर र यहाँ रमाइलो तामझामसित चाहिँ अगाडि बढाउनको लागि हामी सबै एकजुट हुनुपर्छ। विगतको तुलनामा यो 7 नम्बर बजारमा धेरै विकास भएको मैले देखिरहेको छु। पुरानो लाखे नाचको संस्कृति बिउतिएसँगै यति बेला गाउँका युवाहरू उत्साहित भएका छन्। हरेक चाडपर्व र मेला महोत्सवमा लाखे नाचको लोकप्रियता बढेपछि आफूहरू निकै खुसी भएको लाखे संरक्षणमा लागेका युवाहरूको भनाइ छ। हामी जस्तो युवाहरूले जगेर्ना गरेर बिस्तारै बिस्तारै अब फेरि त्यही रूपमा ल्याउन सकिन्छ कि भन्ने हेतुले हामीले जाने नजाने जे जस्ता जानेका थियौँ त्यही आज लाखे प्रस्तुत गर्यौँ। एउटा आफ्नो संस्कृति एउटा लाखे नाच भनेको एउटा पुरानो परम्परादेखिको आएको लाखे नाच हो। पश्चिम चितवनको पुरानो चर्चित बजारमा 7 नम्बर बजार मधुपुरीको नाम आउने गर्दछ। कला संस्कृतिको जगेर्ना र बजारीकरणमा युवाहरूको पछिल्लो सक्रियताले अहिले बजारको पहिचान नै फेरिएको छ। सुसन रामदामको रिपोर्ट। खोटाङको दिक्तेल स्थित बोइपामा प्रथम किराँती राजा यलम्बर हाङको 100 फिट अग्लो शालिग निर्माण गर्न सुरु गरिएको छ। दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 14 मा 30 रोपनी सार्वजनिक जग्गामा 14 करोडको लागतमा शालिग निर्माण गर्न लागिएको हो। दिक्तेल र उदयपुरको गाईघाट जोड्ने महुरे फोक्सिङटार सडकले छोएको पञ्चर दोबाटोमा रहेको करिब 30 रोपनी सार्वजनिक जग्गाभित्र चोभारको मञ्जुश्री पार्कको शैलीमा यलम्बर हाङको शालिग तथा यलम्बर पार्क निर्माण थालिएको हो। मुन्धुमी विधि पूरा गरेपछि नगरपालिकाका प्रमुख र उपप्रमुख राजा यलम्बर हाङको शालिग तथा यलम्बर पार्क शिलान्यास गरे। किराँती पुर्खाको सम्मान तथा धार्मिक पर्यटन क्षेत्रलाई विकास गर्ने उद्देश्यले यलम्बर हाङको शालिग निर्माण गरिएको नगर प्रमुख दीप नारायण रिजालले बताए। आर्थिक गतिविधि स्वतः रूपमा हुन्छ। यसले यस भेगका थुप्रै दाजुभाइ दिदीबहिनीहरूले रोजगारी प्राप्त गर्नुहुनेछ। धेरै भन्दा धेरै मान्छेहरूको समृद्धिको आधार यो यलम्बर पार्क बन्नेछ। यलम्बर हाङको शालिग तथा यलम्बर पार्क निर्माणको ठेक्का उमा तुवाचुङ अन्सुबी जेभीले लिएको छ। आगामी 18 महिनाभित्र यलम्बर पार्क तथा यलम्बरको शालिग राख्ने काम पुरा हुनेछ। यलम्बर हाङको शालिग तथा यलम्बर पार्क निर्माणका क्रममा हालसम्म 1 करोड 50 लाख खर्च भइसकेको छ। 18 महिनाभित्र निर्माणको काम सम्पन्न गर्ने गरी सम्झौता गरिएको यलम्बर पार्कका लागि आवश्यक निर्माण सामग्री तथा दक्ष जनशक्ति झिकाइएर निर्माणको काम थालिएको निर्माण कम्पनीले जनाएको छ। मितिले 15 महिनाको टाइम पिरियडमा यस निर्माण कार्य चाहिँ निश्चित रूपमा पनि सम्पन्न गर्नेछु भनेर म यहाँ सम्पूर्णलाई यो शुभेच्छुकहरूलाई म यो प्रतिबद्धता जाहेर गर्न चाहन्छु। पार्क अन्तर्गत हालसम्म गेट, बाटो, कफी सप, रेस्टुरेन्ट लगायतका संरचना बनिसकेको छ। यलम्बर पार्कमा घुमफिर गर्ने ठाउँ, विश्राम गर्ने फलामे कुर्सी, फ्री वाइफाई, कफी तथा फास्टफुड लगायतका आधुनिक सेवा सुविधा सहितको संरचना निर्माण गर्ने डिपिआरमा उल्लेख छ। राजन ठटाल, खोटाङ। कैलालीको गोदावरी नगरपालिका 8 मा रहेको खुटिया खोलाले बगाएर बेपत्ता भएका ट्र्याक्टर चालक गणेश आउजी अझै फेला परेका छैनन्। आउजीलाई कार्तिक 1 गते खुटिया खोलामा ढुङ्गा सङ्कलनका लागि गएका बेला खोलाले बगाएको थियो। परिवारको एक्लो सहारा आउजी सास न लास कुनै फेला नपर्दा परिवार बिचल्नीमा परेको छ। घरको एक्लो सहारा रहेका आउजी बेपत्ता भएपछि उनको घर परिवारमा निकै वज्रपात परेको छ। खोलाले बगाएको 4 दिनसम्म पनि आउजीको कुनै पत्ता लागेको छैन। सशस्त्र प्रहरी बल र नेपाल प्रहरीले खोजी कार्यलाई तीव्रता दिएको छ। अहिलेसम्म न सास न लास कुनै फेला नपर्दा परिवारजनमा निकै तनाव सिर्जना भएको छ। मृतक आउजीकी आमाले आफ्नो जीवनको सहारा गुमाएपछि अब कसको सहारामा बाँच्ने भन्ने चिन्तामा परेको बताइन्।
कसरीबाट हजुर म 1000 मागि दया म कसरी हाल्नु हजुर म कान नै सुन्नु मेरा त हात गोडा टुटेको मान्छे उसैले बचाइबाट आसम्म हामी बाँचे हजुर अब गयो हम पनि जाने कोही छैन हजुर मेरो आउजीको लास देख्न पाए पनि सम्हालिन सजिलो हुने परिवारका सदस्यहरूले बताएका छन्। उनीहरूलाई अब आउजीको सास भेटिएला भन्ने आशा मरिसकेको छ। तर पनि लास भेटिएको भए दाह संस्कार गर्न पाइन्छ कि भन्ने आशा छ। यहाँलाई आफ्नो चित्त बुझाउँछौ आफ्नो चित्त बुझाउँछौ नानो त्यो लास घर कि ल्याइदिनु बाउजी 4 दिनसम्म पनि आउजीको सास र लास केही नपाएपछि उनको परिवार यति बेला पीडामा रहेको छ। कमजोर आर्थिक अवस्थामा रहेको आउजीको परिवारको सहयोगको लागि आफू लागि परेको टिप्पर तथा ट्याङ्कर व्यवसायी सङ्घ गोदावरीका अध्यक्ष प्रणव बोगटीले बताए। लासको खोजीकारीको लागि भनेर फुटिया खोलामा अहिलेसम्म टोली लागि नै रहेछ। तर हामी अहिले यो एउटा सानो उसलाई कहाँबाट राहत कसरी जुटाउन सकिन्छ भनेर हामी एउटा सानो छलफलमा बसिरहेको छौँ यहाँ र खोजीकार्य चाहिँ उसको जारी नै छ। आउजीलाई खोलामा ढुङ्गा सङ्कलन गरेर फर्कने क्रममा 81 आएको बाढीले बगाएको थियो। मृतक आउजीकी श्रीमती, 1 छोरा र 1 छोरी रहेका छन्। सोमबार यसै ठाउँमा बसोबास गरिरहेका गणेश आउजी त्यस ठाउँमा काम गर्न गए र काम गर्न क्रममा खोलाकै नजिक काम गरिरहेको बेला खोलाको बहावले उनलाई बगायो। अहिले गणेश आउजीको घरमा रुवावासी चलिरहेको छ र उनका परिवारले सम्बन्धित निकाय र प्रशासनसँग कि लास कि सासको अपेक्षा बोकेका छन्। विवेक नागरी, कैलाली। यस वर्षको तिहारमा भारतबाट 15% सयपत्री फूल आयात हुने भएको छ। भारी वर्षा र कोरोना महामारीका कारण उत्पादनमा कमी आउँदा गत वर्षभन्दा यस वर्ष बढी फूल आयात गर्नुपर्ने भएको हो। फूलहरूको पर्व भनेर पनि चिनिने तिहारमा आत्मनिर्भर बन्न नसक्दा यस वर्ष पनि विगतका वर्षहरूमा झैं भारतबाट फूल आयात गर्नुपर्ने भएको छ। गोदावरी, मखमली फूलमा आत्मनिर्भर भए पनि सयपत्री फूलमा आत्मनिर्भर हुन नसक्दा यस वर्ष भारतबाट 2.5 लाख सयपत्री फूलको माला आयात गर्न लागिएको हो। गत वर्ष 1.5 लाख आयात गरिएकोमा यस वर्ष भारी वर्षा र महामारीको कारण उत्पादनमा कमी आउँदा आयात बढेको हो। 15% माला चाहिँ बाहिरबाट आयात हुने देखिन्छ। यो वर्ष चाहिँ अलिकति वर्षात बढी भएको कारणले गर्दा रोपेको बिरुवाहरू धेरै मरेको कारणले गर्दाखेरि 15% माला भारतबाट आयात हुन्छ र अरू माला चाहिँ हाम्रो आन्तरिक उत्पादनले धान्ने देखिन्छ। यस वर्ष गोदावरी, मखमली, सयपत्री गरेर 18.5 लाख माला चाहिनेमा 15% सयपत्रीको माला भारतबाट ल्याउन लागिएको हो। मखमली फूलमा आत्मनिर्भर हुनुका साथै बाहिरी देशमा समेत निर्यात गरिने विभिन्न देशमा तिहारमा 1 लाखदेखि 1.5 लाखसम्म मखमली फूलको माला निर्यात हुने गरेको छ। मखमली माला युरोप, अस्ट्रेलियातिर चाहिँ हाम्रो नेपाली दाजुभाइहरू जाँदा बस्नु भएको छ। उहाँहरूलाई चाहिँ हामीले यहीँबाट नेपालबाट चाहिँ मखमली मालाहरू चाहिँ पठाउने गरेका छौँ। हाम्रो व्यवसायी साथीहरू मार्फत जान्छ। लगभग 1देखि 1.5 लाख जति माला चाहिँ मखमली मालाको निर्यात हुन्छ हाम्रो। आत्मनिर्भर बन्न नसक्दा हरेक वर्ष तिहारमा फूल खरिदको लागि लाखौं रकम बाहिरिने गर्छ। बाहिरिने रकम जोगाउन सरकारले पुष्प व्यवसायीहरूसँग सहकार्य गरी तिहारको लागि आवश्यक फूल उत्पादन गर्नुपर्ने देखिन्छ। क्यामेरामा जय तामाङको साथमा निशा देउजाको रिपोर्ट। अब पालो एभिन्यूज एट स्पोर्ट्सको। मैत्रीपूर्ण खेलमा नेपाली 23 वर्ष मुनिको राष्ट्रिय फुटबल टोली इन्डोनेसियासँग पराजित भएको छ। ताजिकिस्तानको गासर सेन्ट्रल स्टेडियममा शुक्रबार भएको खेलमा नेपाल इन्डोनेसियासँग 2-0 गोल अन्तरले पराजित भएको हो। इन्डोनेसियाको जितमा सागारा र विटानले 1-1 गोल गरे।
दुवै गोल मध्यान्तरपछि भएका हुन्। एएफसी एसियन कप छनौटको तयारी स्वरूप नेपालले इन्डोनेसियासँग मैत्रीपूर्ण खेल खेलेको हो। छनौटमा नेपाल समूह बी मा रहेको छ। नेपालको समूहमा ताजिकिस्तान, लेबनान र इरान रहेका छन्। नेपालले समूह चरणको पहिलो खेलमा अक्टोबर 25 मा इरानसँग, 28 मा ताजिकिस्तानसँग र 31 मा लेबनानसँग खेल्नेछ। अब पालो एभिन्यूज एट मौसमको। हाल देशभर आंशिकदेखि सामान्य बदली रही प्रदेश 1 र 2 का 1-2 स्थानमा हल्का वर्षा भइरहेको छ। अपराह्नपछि प्रदेश 1, बागमती र गण्डकीका थोरै स्थानमा मेघगर्जन र चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। बाँकी प्रदेशहरूमा 1-2 स्थानमा मेघगर्जन र चट्याङ सहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 23 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 16 डिग्री सेल्सियस बीच रहने अनुमान छ। आज सूर्योदय बिहान 6:08 भयो भने सूर्यास्त साँझ 5:27 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।